नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा नियुक्ति हुन नसकेको कांग्रेसको आरोप, आफूले बार्गेनिङ नगरेको भनाई। बहराइनका राजकुमार नासिर काठमाडौँमा लुक्लामा पदयात्रासँगै गोर्खाको मनास्लु हिमालको आधार शिविर जाने। सिन्धुपाल्चोकको रामचेक केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको भूकम्प, काठमाडौँ उपत्यका र आसपासका जिल्लामा धक्का महसुस। संक्रमित बढ्दा पनि बालामा आइसोलेसन थप हुन सकेनन्। प्रदेशले अनुमति नदिँदा जितपुर सिमरा र कलैयामा निर्माण नै अलपत्र। र इजरायलद्वारा युएई र बहराइनसँग ऐतिहासिक सम्झौतामा हस्ताक्षर, मध्यपूर्वमा शान्ति स्थापनामा महत्त्वपूर्ण कदम। अब खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेसको धारणा सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप कांग्रेसको छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकाले यसको अपजस प्रतिपक्षीलाई दिन नहुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताए। सकेको छैन प्रतिपक्षको के भूमिका होला त्यहाँ? प्रदेश सभाले गर्ने गराउने कुरामा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा राजनीतिक सहजीकरण गर्दै हुन्थ्यो होला। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ, संवैधानिक निकायहरूको पद खाली छ। त्यो निर्णय गर्ने सन्दर्भमा संवैधानिक परिषदमा फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि राजनीतिक रूपले भन्ने हो भने नेकपा निकट साथीहरू नै को संख्या नै बहुमतमा छ। 13 वटा संवैधानिक आयोग मध्ये अहिले 10 वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रतिपक्षी दलले बार्गेनिङ गरिरहेका कारण पद पूर्तिमा ढिलाइ भइरहेको भन्दै प्रचार भइरहेका बेला शर्माले लामो समयसम्म प्रदेशहरूको समेत नामाकरण गर्न नसक्ने सत्तारूढ दलले संवैधानिक निकायमा प्रतिपक्षीका कारण पद पूर्ति गर्न नसकिएको भनेर प्रचार गर्न नहुने उनले बताए। उहाँलाई अब त्यसमै चाहिँ ध्यान छैन। विदेशबाट चाहिँ नागरिकहरू अप्ठ्यारो परेकालाई उद्धार गर्नुहोस्, सर्वोच्च अदालतले पनि आदेशमा भनेको छ निःशुल्कै गर्नुहोस् भनेको छ। त्यसमा उहाँलाई ध्यान छैन। अस्पतालको ढोका गएर मान्छे उपचार गर्न नपाएर मरेका उदाहरण आउँछ। त्यसमा उहाँको सरकारले तदारुकता साथ काम गरेको छैन। अहिलेसम्म पनि मधेसी, दलित र आदिवासी जनजाति आयोगले अध्यक्ष पाएका छैनन्। यी आयोगमा अध्यक्ष सहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था रहेको छ। सिन्धुपाल्चोकको रामचेक केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। बिहान 5:19 मा 6 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा भूकम्पको ठूलो धक्का महसुस गरिएको छ। भूकम्पपछि उपत्यकामा मानिसहरू आत्तिएर घर बाहिर निस्केका थिए। काठमाडौँ सहित आसपासका जिल्लामा पनि भूकम्पको धक्का महसुस भएको मानिसहरू सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भूकम्प मापन केन्द्रले आजको भूकम्प पनि 2072 सालकै भूकम्पको पराकम्प भएको जनाएको छ। 2072 साल वैशाख 12 गतेपछि नेपालमा आएको यो ठूलो म्याग्निट्युडको भूकम्प हो। आजै सिन्धुपाल्चोक रामचेलाई नै केन्द्रबिन्दु बनाएर बिहान पुनः अर्को भूकम्पको धक्का पनि महसुस भएको छ। बिहान 6:10 जाँदा 3.8 म्याग्निट्युडको अर्को भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ।
सिन्धुपाल्चोकलाई केन्द्र बनाएर 2 पटक भूकम्प गएपछि त्यसले सिन्धुपाल्चोकमा थप पहिरो जान सक्ने चिन्ता निम्ताएको छ। 2 महिना यता मात्रै सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 74 जनाले ज्यान गुमाएका छन् भने हालसम्म 41 बेपत्ता छन्। मनसुन सुरु भएदेखि आइतबारसम्म पहिरोका घटनामा परेर देशभर 250 जना भन्दा बढीको मृत्यु भएको छ। यो संख्या गत वर्षको तुलनामा दोब्बर भन्दा बढी हो। दर्शकवृन्द, पछिल्लो समय सिन्धुपाल्चोकमा पहिरोको पीडा थपिएको छ र धेरै घरहरू क्षति भएको छ, धनजनको पनि क्षति भएको छ भने कयौं अझै पनि बेपत्ता रहेका छन् र सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा 100 भन्दा बढी घर जोखिममा रहेका छन् भने त्यहाँको पछिल्लो अवस्था के छ, यो विषयमा हामीसँग कुराकानी गर्नका लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा जुगल गाउँपालिकाका स्थानीय चिनकाजी गुवाजु जोडिनु भएको छ। चिनकाजीजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। चिनकाजीजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। हामीलाई सुन्नु भएको छ? दर्शकवृन्द, उहाँसँग हाम्रो सम्पर्क स्थापित हुन सकेन। हामी यो विषयमा उहाँसँग टेलिफोन सम्पर्क स्थापित भइसकेपछि कुराकानी गर्नेछौँ र अहिले पछिल्लो समय सिन्धुपाल्चोकमा पहिरोको पीडा बढिरहेको छ, धेरै धनजनको क्षति भएको छ भने अझै पनि कयौं हराइरहेका छन्। खोजी कार्यलाई अगाडि बढाइराखिएको छ। कयौं घरहरू अझै पनि जोखिममा रहेका छन् भने स्थानान्तरणका लागि त्यहाँको स्थानीय सरकार त्यसैगरी प्रशासनले पनि पहल गरिरहेको छ। यो विषयमा हामीसँग जोडिनु भएको थियो त्यहाँका स्थानीय चिनकाजी गुवाजु र अहिले फेरि हाम्रो सम्पर्कमा रहनु भएको प्राप्त भएको छ जानकारी। चिनकाजीजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। हजुर, नमस्ते। सुनिराख्नु भएको छ आवाज प्रष्टसँग? सुनिरहेको छु म्याडम, सुनिरहेको छु। यहाँले भने अनुसार अझै पनि 100 भन्दा बढी घरहरू जोखिममा रहेका छन्। हुन त पछिल्लो समय सिन्धुपाल्चोकमा पहिरोको पीडा थपिरहेको छ। समग्रमा के कस्तो छ पछिल्लो अवस्था, यो विषयमा बताइदिनुस् न। यो तपाईको सिन्धुपाल्चोक जुगाल 4 कार्तिकी बजार सुन्नु हो? हजुर, सुनिराखेको छु, भनिदिनुस् त। सिन्धुपाल्चोकको जुगाल 4 को कार्तिकी बजारमा तपाईको 100 भन्दा माथि 130 घर जति घरमुनि बजारमा तल्लोपट्टि पहिरो गएको हुँदा यो बस्ती नै जोखिममा पर्न आँटेको र अनि फेरि अर्को बस्ती यही जुगाल 4 कै घुवा गाउँ भन्ने ठाउँमा पनि विक्रम परिवारको घर शुद्ध 5 घर त्यहाँ पनि जोखिममा, योभन्दा अन्तै गाउँमा नि। जुगल गाउँपालिका 4 को कार्तिके बजारमा 100 भन्दा बढी घर र अर्को क्षेत्रमा पनि 5 घर जोखिममा रहेको भनेर बताउनु भएको हो? हजुर हजुर, यो जुगाल 4 को कार्तिकी बजारमा चाहिँ तपाईँको 130 घर जति छ न त अहिले मैले गनेन। हजुर हजुर, त्यस्तै घरमुनिको पाटामा पहिरो माथिबाट होइन कि तपाईँको घरमुनिबाट गएर चाहिँ त्यो कोसी तल खोलामा पुगेको छ त्यो तपाईँको। अनि यो जोखिम हुन सक्ने, अब आज राति पनि भुइँचालो आएको छ र भुइँचालोले नै झन् त्यसै हल्दाइरहेको छ। हजुर हजुर, यो पानी बेसी भएको कारणले अनि हामी तर्सित भइरहेछ र अनि अर्को क्षेत्रमा तपाईँको घुगामा विक्रम परिवार भन्ने त्यो दमाई टोलमा विक्रम परिवारको घर लगायत 5 घर अरू पनि जोखिममा फेरि अर्कै क्षेत्रमा त्यो चाहिँ। स्थानीय सरकारसँग त्यहाँको प्रशासनसँग यहाँहरूले कुरा गर्नुभएको छ स्थानान्तरणको विषयलाई लिएर, के छ? अहिलेसम्म काहीँ पनि कुरा गरेको छैन हामीले। कुरा गर्नुभएको छैन? हजुर, योभन्दा अगाडि पनि यस्तै सयौं घरहरू जोखिममा रहेको र त्यहाँको स्थानीय प्रशासनले चाहिँ पहल गरिरहेका छौँ हामीले अर्को ठाउँमा लानका लागि र पहिरोमा परिसकेकालाई पनि अर्को ठाउँमा लगेर सुरक्षित रूपमा राख्नको लागि हामी पहल गरिरहेको छौँ भनिराख्नु भएको छ। यहाँहरूले पनि यो विषयमा यहाँहरूको त्यहाँ रहेको स्थानीय सरकार त्यसैगरी गाउँपालिका त्यसैगरी अन्य निकायसँग कुरा गर्नुभयो भने पक्कै पनि यसको समाधान निस्किने छ कि यो विषयमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ? यस्तो हो, अब स्थानीय सरकारहरूदेखि लिएर केन्द्रीय सरकारसम्म भोट माग्न आउँछ गाउँमा र उनीहरूलाई कुनै मतलब हुँदैन। तपाईँको लिबी जोखिम छ भनेर पहिलादेखि नै भनिरहेको थियो र
उनीहरू जुन जोखिम भएर पहिरो गइसकेपछि त्यहाँ जनताको लास गर्न आउँछ, त्यहाँ जनतालाई फुका चिउरा र फाइनलिटीको हरियो तिर्पल बाँध्न आउँछ। उनीहरू तैछट मैछाट हेलिकप्टर चढ्छ। उनीहरूको नीति केन्द्र र सरकारदेखि स्थानीय सरकारसँग कुनै चासो हुँदैन यो जनताको चाहिँ म्याम। यो यहाँले बताए अनुसार सरकारले कुनै वास्ता गरेन भन्ने एउटा गुनासो रह्यो। यो कुरा पक्कै पनि हामी सम्बन्धित निकायसम्म पुर्याउने पहल गर्नेछौँ। र अहिले पछिल्लो अवस्था यहाँहरू जुन जोखिममा बसिराख्नु भएको छ, त्रसित हुनुहुन्छ, खानको लागि पनि पक्कै पनि अब हिजो पानी परिरहेको छ, आज मात्रै भूकम्पको केन्द्रबिन्दु त्यहाँ राम्चे बनेको छ। यस पछाडि त्यहाँको जनजीवन असहज त हुने नै भयो। के कसरी यहाँहरूले चाहिँ आफूलाई उच्च मनोबलका साथ राख्नु भएको के बताइराख्नु भएको छ? अन्य यहाँभन्दा बाहेकका जुन स्थानीय तहका भनौँ या गाउँको मान्छेले चाहिँ यहाँसँग केही कुराकानी गर्नुभएको छ? हामीले वडा अध्यक्षलाई भनिरहेको छ, कुनै सुनाइ भएको छैन। तपाईँको बिहान भूकम्प चाहिँ राम्चे केन्द्रबिन्दु यहाँ नजिकै हो, जुगालै हो त्यो राम्चे पनि, जुगाल गाउँपालिकामै पर्छ राम्चे भन्ने। र बिहान भूकम्पमा ऊ भाग्नु खोज्दाखेरि दौडधुपमा बत्ती गयो झ्याप्पा र अनि हाम फाल्दाखेरि रूपा सिलवाल भन्ने नि घाइते भइरहेको छ यहीँ काटी बजार आसपासमै। चिन्काजीजी पक्कै पनि अलिकति समस्या जुन स्थानीय सरकार त्यसै गरी स्थानीयसँग समन्वय नगर्ने समस्या त देखिएकै छ। यहाँहरूले चाहिँ आफ्नो तवरबाट सावधानी अपनाउनका लागि अहिले के गरिराख्नु भएको छ? यहाँको गुनासो हामी सम्बन्धित निकायसम्म पुर्याउने पहल गर्ने नै छौँ। अहिलेलाई चाहिँ सावधानीका लागि के त्यस्तो चिजहरू अप्नाइएको छ, यो विषयमा के छ? अब हाम्रो भने यहाँ मेरोमा अब हामी बजार जति चाहिँ एउटा मिटिङ बस्ने निष्कासन के निस्किन्छ। अब मिटिङ बस्नु बाँकी छ, आज मिटिङ बस्ने भन्दै थियो। वडा थियो, वडा चाहिँ अहिले कता गयो, अहिले म अन्तै छ। यो नेटवर्क पनि त्यति दिन त्यहाँ गएर म डाँडातिर आइरहेको छ। र तपाईँको योभन्दा अगाडि लिदी पनि जोखिम भनेर भनिरहेको थियो, कुनैले पनि सुनाइ भएन। मैले भर्खरै भने त नेताहरू चाहिँ अनि त्यहाँ जोखिम भइसकेपछि जनता मरिसकेपछि त्यहाँ लास गर्न जान्छ। नेपालको स्थिति सबैको यस्तै नै हो। अनि यहाँ चाहिँ जोखिम छ र हामी तल्लो टोल छेउ टोलको जतिले चाहिँ हामीले बेलुका चाहिँ यसरी पानी पर्दाखेरि हेर्दै गर्ने, दिनदिनै यसो बिहान बेलुका अथवा राति पनि जागा बसेर हेर्नुपर्छ भन्ने चाहिँ कुरा चलिरहेको छ। र मिटिङ बसेर के गर्ने भन्ने चाहिँ निष्कासन निकालेको छैन। धन्यवाद। यहाँहरू सुरक्षित रहनुहोला। यहाँहरूको गुनासो हामी सम्बन्धित निकायसम्म पुर्याउने पहल गरिराख्नेछौँ। त्यतिन्जेलसम्म सुरक्षित रहनुहोला। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुगल गाउँपालिका 4 का कात्तिके बजारका स्थानीय चिन्काजी ग्वाजु र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। कात्तिके बजारमा 130 भन्दा बढी घर जोखिममा रहेको छ। त्यसै गरी अर्को क्षेत्रमा पनि एक घर जोखिममा रहेको भनेर बताउनु भयो। त्यहाँको स्थानीय सरकार त्यसै गरी गाउँपालिका लगायत अन्य सम्बन्धित निकायले उहाँहरूले गुनासो गर्न जाँदाखेरि पनि सुनवाई नभएको र घटना भइसकेपछि मात्रै त्यहाँ सरकार पुग्ने त्यसै गरी अरू निकायहरू पुग्ने गरेकाले निकै नै दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो भने सरकारले सम्बन्धित निकायले त्यहाँ केही दुर्घटना हुनुभन्दा अगाडि नै गएर उहाँहरूको राहतका लागि उहाँहरूको स्थानान्तरणका लागि सोचिदिने हो भने पक्कै पनि सिन्धुपाल्चोकमा अहिले जुन घटना भइरहेको छ त्यो घटिदिएन थिएन भन्ने उहाँहरूले जनगुनासो राख्नु भएको छ र यसमा पक्कै पनि सम्बन्धित निकाय ध्यान दिनुपर्ने देखिएको छ। अब बाँकी खबर। एभी न्यूज टेलिभिजनको सहकार्यमा सिन्धुपाल्चोकको 12 विसे नगरपालिका 7 घुमथाङका पहिरो पीडितलाई राहत सामग्री हस्तान्तरण गरिएको छ। टेलिभिजनको कोरोना कोहर कार्यक्रममा राहत आवश्यकता भएको सम्बन्धी खबर प्रसारण भएपछि कृष्ण प्रणामी समाजले सोमबार खाद्यान्न सहित विभिन्न सामग्री नगरपालिकालाई हस्तान्तरण गरेको हो। आइतबार बिहान सो स्थानमा पहिरो झर्दा 31 जना मानिस बेपत्ता भएका थिए, जसमध्ये सोमबारसम्म 14 जनाको शव फेला परेको छ। बाँकीको अझै खोजी कार्य जारी रहेको छ। समाजले 25 बोरा चामल सहित दाल, नुन, तेल लगायतका खाद्य सामग्री सहयोग गरेको हो। समाजले पहिरो प्रभावितका लागि लत्ता कपडा, सिरक डस्ना, मास्क सहित विभिन्न स्वास्थ्य सामग्री समेत हस्तान्तरण गरेको समाजले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइराला अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमण भएपछि होम आइसोलेसनमै रहेका कोइरालाको ज्वरो बढेपछि उनी आज बिहान होम
माफ गर्नुहोला ओम अस्पताल भर्ना भएका हुन्। बिहान 6 बजे उनलाई अस्पताल भर्ना गरिएको हो। उनको आइसियुमा राखेर उपचार भइरहेको छ। अस्पताल गएपछि ज्वरो घटेको सचिवालयले जनाएको छ। कोइरालामा अघिल्लो मङ्गलबार कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यसपछि उनी होम आइसोलेसनमा बसेका थिए। धरानमा 2 जना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। सुनसरी र सप्तरीका एक जना पुरुषको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। मृत्यु हुनेमा सप्तरीको खड्ग नगरपालिका 3 का 35 वर्षीय पुरुष र धरान उपमहानगरपालिका 17 का 70 वर्षीय पुरुष रहेका छन्। यो सँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु हुनेको संख्या 28 पुगेको छ। कास्कीमा 29 सहित गण्डकी प्रदेशमा 50 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्की पोखरा महानगरपालिकाका 28 जना र 1 जना रूपा गाउँपालिकाका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो। पोखरामा थपिएका मध्ये 8 जना नेपाल प्रहरीमा कार्यरत छन्। त्यस्तै गोर्खामा 13, बागलुङमा 3 र तनहुँमा 5 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 3166 पुगेको छ। औषधि व्यवस्था विभागले थप 4 सेनिटाइजर उत्पादक कम्पनीलाई कारबाही गरेको छ। स्वास्थ्यमा गम्भीर असर पर्ने विषाक्त रसायन मिथानोल भेटिएपछि विभागले ती उद्योगलाई कारबाही गरेको हो। कारबाहीमा पर्नेमा चीनको ग्वाङ्जाउ ओबो पेकल फाइन केमिकल कम्पनी, सम्पदा हेल्थ केयर ललितपुर, आरियल कर्प इन्डिया र श्रीनाथ हर्बल एन्ड कस्मेटिक इन्डस्ट्री काठमाडौँ रहेका छन्। 4 वटै कम्पनीको सेनिटाइजरमा विषाक्त मिथानोल समावेश भएको पाइएको विभागले जनाएको छ। विभागले 4 वटै कम्पनीमा सेनिटाइजर सर्वसाधारणले प्रयोग नगराउन र उत्पादन तथा बिक्री वितरण अविलम्ब रोक्न पनि निर्देशन दिएको छ। यसअघि विभागले 5 उद्योगलाई कारबाही गरेको थियो। तिनमा पनि विषाक्त रसायन मिथानोल मिसाइएको पाइएको थियो। मिथानोल छालामा प्रयोग गर्न सरकारले यसअघि नै प्रतिबन्ध लगाइसकेको छ। यो मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यसलाई लामो समयसम्म प्रयोग गरे क्यान्सर समेत निम्त्याउन सक्ने सम्भावना हुने चिकित्सक बताउँछन्। 2072 सालको भूकम्पबाट क्षतविक्षत भएको दोलखाको ऐतिहासिक तथा धार्मिक बजार भीमेश्वर बजारको पुनर्निर्माणको काम लगभग सकिएको छ। प्रसिद्ध भीमेश्वर मन्दिरको सहरका नामले समेत चिनिने यस धार्मिक बजारका निजी घर तथा महत्त्वपूर्ण मठ मन्दिरको पनि पुनर्निर्माणको काम सम्पन्न भएको छ। भूकम्पले क्षति पुर्याएको दोलखा जिल्लाको धार्मिक तथा पौराणिक सहर मानिने भीमेश्वर बजार क्षेत्रभित्रका निजी घरको पनि पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पुनर्निर्माणका लागि भीमेश्वर बजारमा रहेका निम्न आय स्रोत भएका परिवारका 21 वटा घर पहिचान गरी निर्माणको काम अघि बढाइएको थियो। यो हाम्रो दोलखाको सम्पदा बस्तीमा 213 वटा घर चाहिँ जुन परेको छ भूकम्पको लाभदायी सूचीमा, र त्यसभित्र पनि अब राज्यले अहिले नयाँ नीति ल्याएको हुनाले बहुस्वामित्वका घरहरू पनि निर्माण गर्न पाएको हुनाले एकल घरहरू बनिसकेको अवस्था 80-90 वटा जति छन् भने अहिले तत्कालीन अवस्थामा 12-13 वटा चाहिँ बहुस्वामित्वको नीति आएको कारणले ती घरहरू पनि निर्माणका क्रममा अगाडि बढेका छन्। प्रसिद्ध भीमेश्वर मन्दिरको सहरका नामले समेत चिनिने भीमेश्वर बजारका महत्त्वपूर्ण मठ मन्दिर चैत्य भण्डारको पनि पुरातात्विक अस्तित्व झल्कने गरी निर्माण गरिएको छ। भूकम्पले क्षति पुर्याएको भीमेश्वर मन्दिरको भण्डार घर, बालकुमारीको मन्दिर, राजकुल तलेजु भवन, त्रिपुरा सुन्दरीको मन्दिर, महादेव मन्दिर, नारायण मन्दिर लगायतका भौतिक संरचनाको पनि निर्माण कार्य सम्पन्न भएका छन्। त्यस्तै गरिकन त्रिपुरा सुन्दरी मन्दिर र तलेजु भवानीको मन्दिरलाई चाहिँ स्विस सरकारबाट पुरातात्विक ढङ्गले नै निर्माण गरेको पाइन्छ र अहिलेसम्म भएका मठ मन्दिरलाई चाहिँ पुरातत्व विभागले हाम्रो मौलिकता झल्कने गरिकन बनाइदिएकोमा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। एक घर एक टोलको नामले परिचित ऐतिहासिक भीमेश्वर बजार दोलखा जिल्लालाई चिनाउने बजार हो। यसको ऐतिहासिक महत्त्वलाई कायम राख्न सके यो बजार धार्मिक पर्यटक भित्र्याउने मुलुकै महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने कतिपयको भनाइ छ। दीपशंकर चौलागाई, दोलखा।
बहराइनका राजकुमार नासिर बिन हमाद अल खलिफा सहित 18 जनाको टोली आज नेपाल आएका छन्। हिमाल आरोहणका लागि राजकुमार सहितको टोली चार्टर उडानबाट नेपाल आएका हुन्। राजकुमार खलिफाले लोबुचे र मनास्लु हिमाल आरोहण गर्ने कार्यतालिका छ। राजकुमारको टोली काठमाडौँमा केही दिन बसेपछि असोज पहिलो साता लुक्ला जानेछ। उनले लुक्लामा पदयात्रासँगै खुम्बु क्षेत्रको 6119 मिटर अग्लो लोबुचे हिमाल आरोहण गर्ने कार्यक्रम छ। त्यसपछि पनि उनी उत्तरी गोर्खाको मनास्लु हिमालको आधार शिविर जानेछन्। टोलीले चैत वैशाखको वसन्तकालीन सिजनमै हिमाल आरोहण गर्न चाहेको भए पनि कोरोना संक्रमणका कारण त्यसमा ढिलाइ भएको हो। पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन भएको छ। उनको 32 पुतली स्थित आफ्नै निवासमा मंगलबार बेलुकी 7:30 बजे 100 वर्षको उमेरमा निधन भएको हो। सिंहको आज बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनी सर्वोच्च अदालतको दोस्रो प्रधान न्यायाधीश बनेका थिए। सिंहले 2013 साल जेठ 8 गतेदेखि 2016 साल असार 16 गतेसम्म प्रधान न्यायाधीशको रूपमा काम गरेका थिए। उनी 2016 सालमा लोकसेवा आयोगको अध्यक्ष समेत बनेका थिए। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा आज काठमाडौँको जोरपाटीमा जुलुस प्रदर्शन गरिएको छ। योग्यता र क्षमता हुँदाहुँदै पनि उनलाई प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता नदिएको भन्दै जुलुस प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले कुलमान जतिको योग्य मानिसलाई निरन्तरता नदिएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। नेपाललाई लोड सेडिङ मुक्त गराएका घिसिङ भदौ 28 गतेबाट पदमुक्त भएका हुन्। उनको मंगलबार विद्युत प्राधिकरणले विदाई गरेको थियो। 2051 सालमा 7औं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङलाई नियुक्त गर्नुपर्ने मागसहित काठमाडौँको माइती घरमा प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले तितरबितर पारेको छ। आफ्नो कार्यकाल पूरा गरी प्राधिकरणबाट विदा भएका कुलमानलाई सरकारले पुनः नियुक्त नगरेपछि उनका समर्थकहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनका लागि पुगेका कुलमान समर्थकहरूलाई प्रहरीले पानीको फोहरा प्रहार गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घरमा कुनै पनि प्रकारका प्रदर्शन गर्न नदिन आदेश नै जारी गरेको छ। कुलमान घिसिङ भदौ 28 गते 4 वर्षे कार्यकाल पूरा गरी प्राधिकरणबाट विदा भएका थिए। बाराको जितपुर सिमरामा बन्ने भनिएको 400 र कलैया उपमहानगरपालिकामा 100 शैय्याको आइसोलेसन केन्द्रको काम अघि बढ्न सकेको छैन। प्रदेश सरकारले स्थानको लिखित अनुमति नदिएकै कारण 500 शैय्याको आइसोलेसन केन्द्र अन्योलमा परेको हो। 2 साताभित्र सम्पन्न गर्ने गरी तयारी थालिएको भनिए तापनि आइसोलेसन केन्द्र घोषणा भएको 1 महिना बित्न लाग्दा पनि बन्न सकेको छैन। प्रदेश सरकारले छुट्याएको 1,70,00,000 रुपैयाँ नदिँदा आइसोलेसन केन्द्रको काम रोकिएको हो। प्रदेश सरकारले लिखित अनुमति नदिएकै कारण काम रोकिएको र अनुमतिका लागि तागेता भइरहेको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिए। र यो गङ्गापुर सोसाइटी ताङ केन्द्रको पूर्वपट्टिको बिल्डिङ प्रयोग गर्ने सम्बन्धमा हामीलाई चाहिँ प्रदेश सरकारबाट लिखित अनुमति आइसकेको छैन। त्यसको अनुमति माग्ने काम भएको छ। त्यो आउन सुरु हुन्छ। हाम्रो तयारी भएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाराले जितपुर सिमरा उपमहानगरपालिकामा रहेको अस्थायी कोरोना अस्पताल सिमरामा 300 शैय्या, पथलैया स्थित ट्रमा सेन्टरको तालिम केन्द्रमा 100 शैय्या र कलैया उपमहानगरपालिका वडा नम्बर 3 गङ्गापुरको शैक्षिक तालिम केन्द्रमा 100 शैय्याको आइसोलेसन केन्द्र बनाउने तयारी गरेको छ। इन्दीप कोइराला, बारा। कोरोना संक्रमण जोखिमका कारण लुम्बिनीमा 6 महिनादेखि पर्यटकको आवागमन बन्द छ। पर्यटकको प्रमुख गन्तव्य मध्येको एक लुम्बिनी तहस नहस भइरहेको अवस्थामा विमान चार्टर गरेर लुम्बिनी पुगेका पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन व्यवसायलाई उत्साह थप्ने कुनै योजनासम्म नदिई
फर्किए। दैनिक हजारौं स्वदेशी विदेशी पर्यटकको भिडभाड हुने लुम्बिनी क्षेत्र कोभिडका कारण यतिखेर सुनसान छ। गएको शुक्रबार सुनसान लुम्बिनीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 2 दिन बिताए। उनले यस क्षेत्रको विकास निर्माणका योजना र कामबारे अवलोकन त गरे, तर लामो लकडाउनले तहस नहस पारेको पर्यटन व्यवसाय र त्यसमा लागेका हजारौं पर्यटन व्यवसायी उत्साहित हुने कुनै ठोस योजना दिन सकेनन्। उता लुम्बिनी विकास कोषका पदाधिकारी पनि कोभिड-19ले लुम्बिनीमा परेको असर कम गर्नतिर खासै लागेको पाइँदैन। लकडाउनले पर्यटन व्यवसायमा असर पारे पनि विकास निर्माणको काममा असर नपारेको कोषका पदाधिकारीको भनाइ छ। यस निर्माणको काम चाहिँ हामीले कोभिड प्रोटोकल मान्दै त्यहाँ नै लेबरहरूलाई राखेर त्यहाँ आइसोलेसन गरेर मुख्य प्रोजेक्टहरू यसरी चलाइ नै राखेका छौँ। विकासका गतिलाई चाहिँ रोकेका छौँ। जापानिज कलावस्तुविद केन्जो टागेले करिब 40 वर्ष अगाडि सुरु गरेको लुम्बिनी गुरु योजनाको काम अहिलेसम्म सकिएको छैन। लुम्बिनीको पर्सा पडेरिया खण्डको करिब 4.5 किलोमिटर सडक 4 वर्षदेखि अल्पत्र अवस्थामा छ। भैरहवा लुम्बिनी तहुलेवासम्मको 41 किलोमिटर सडकको काम पनि सम्पन्न हुन सकेको छैन। सरकारले असोज 1 गतेबाट आन्तरिक उडान खुला गर्ने निर्णय गरेसँगै नागरिक उड्डयन प्राधिकरण चन्द्रगढीले सुरक्षित हवाई उडान अभ्यास गरेको छ। कोरोना भाइरसको महामारीबाट जोगिएर कसरी सुरक्षित उडान गर्न सकिन्छ भनेर विमानस्थलले अभ्यास गरेको जनाइएको छ। झापाको सदरमुकाम चन्द्रगढीमा रहेको चन्द्रगढी विमानस्थलले उडान पुनः सञ्चालन गर्नका लागि सुरक्षित अभ्यास गरेको हो। कोरोना भाइरसको महामारीका कारण 6 महिना लामो समय बन्द भएको हवाई उडान पुनः सरकारले खोल्ने निर्णय गरेसँगै नागरिक उड्डयन प्राधिकरण चन्द्रगढीले पनि सरकारको निर्देशन बमोजिम तयारी थालेको जनाएको छ। विमानस्थलको संयोजकत्व र निजी एयरलाइन्सको सहकार्यमा सुरक्षित हवाई उडान सम्बन्धी अभ्यास गरिएको हो। सुरक्षित उडान कसरी गर्न सकिन्छ भनेर डमी प्रदर्शन गरिएको नागरिक उड्डयन प्राधिकरण चन्द्रगढीले जनाएको छ। मूल्याङ्कन पनि गर्छौँ, हामी छलफल पनि गर्छौँ हाम्रो क्षमता कति हुनुहुन्छ भने प्रति घण्टा अथवा हामीले चाहिँ कति प्यासेन्जरलाई एक पटकमा चाहिँ अब फ्लो गर्न सक्छौँ भन्ने चाहिँ हामी के छ क्यालकुलेसन पनि गर्छौँ होइन। त्यो समीक्षा गर्न बाँकी नै छ। तथापि अहिले हाम्रो अनुमान चाहिँ के छ भन्दाखेरि एक पटकमा एउटा फ्लाइट। विमानस्थल खुलेपछि पहिलो चरणमा 3 वटा विमान कम्पनीले काठमाडौँ चन्द्रगढी काठमाडौँ दैनिक 4 वटा उडान भर्ने तयारी गरेको उड्डयन कार्यालयले जनाएको छ। कोभिडबाट सुरक्षित यात्राका लागि अपनाउने स्वास्थ्य मापदण्डको प्रक्रियाको अभ्यास गरिएको हो। यात्रु तथा विमानका कर्मचारीको कन्फिडेन्टका लागि कोभिडबाट सुरक्षित हुने उपायबारे अभ्यास गरिएको हो। इन्क्वायरी चाहिँ छ, हामीले पनि के छ प्रशस्त इन्क्वायरीहरू आइरहेको छ। एयरपोर्ट कहिले खोल्छ, हामीले चाहिँ के छ सहज ढङ्गले कहिले यात्रा गर्न पाउने हो भन्ने कुरो एउटा आम जनताको के छ भने त्यो प्रश्न सदैव हामीप्रति छ। यता सरकारले लामो समयपछि हवाई उडान सुचारू गर्ने जनाएसँगै हवाई उडानमा आश्रितहरू उत्साहित भएका छन्। पुनः नियमित हवाई सञ्चालन भए यस पेसामा आबद्धहरूलाई राहत पुग्ने हवाई उडानका क्षेत्रमा कार्यरतहरूको भनाइ छ। कमै भन्दा पनि के छ हामी सर्भाइभ हुन सक्छौँ, के बाँच्ने आधार हुन्छ। हाम्रो अब गन्तव्य व्यवसाय अब पर्यटन व्यवसाय होइन, अर्को केही सोच्नुपर्ने अवस्था आउँदै गर्दाखेरि यो जहाज खोल्ने प्रक्रिया पनि केही समय हातमा ढोका चाहिँ हाम्रो बन्द हुँदैन। अर्को व्यवसाय हामीले सोच्नुपर्ने यसैमा लागिपरेर नेपाल सरकारको पर्यटन व्यवसायको मेरुदण्डलाई हामीले अझ मजबुत पार्छौँ। भद्रपुर विमानस्थल हुँदै जिल्लासहित देशका विभिन्न क्षेत्रका यात्रुसहित भारत, भुटान, बङ्गलादेश लगायत बाह्य 1000 यात्रुले यो विमानस्थल प्रयोग गर्दै यात्रा गर्ने गरेका छन्। यस विमानस्थलबाट 6 वटा विमान कम्पनीले 10 वटा उडान भर्दै आएका थिए। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटीएमबाट निस्कने पैसा, रुपैयाँको नोट डिसइन्फेक्सन गर्ने मेसिन बजारमा आएको छ। आज सार्वजनिक गरिएको मेसिनले कागजी नोटमा रहेको भाइरसलाई निर्मूल गर्ने कम्पनीको दाबी छ। खेम्स क्लिनिङ र ऱ्यापिड सर्जिकलले बजारमा ल्याएको मेसिनले ब्याङ्कहरूमा पैसा मात्रै नभएर अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्री पनि डिसइन्फेक्सन गर्न सकिने कम्पनी
कम्पनीको भनाइ छ। कम्पनीका निर्देशक मनिष थापाले ब्याङ्कहरूमा पैसासँगै अस्पतालमा PPE, मास्क, घरमा समेत चस्मा, घडी र अन्य कपडाहरू समेत डिसइन्फेक्सन गर्न सकिने बताए। 30 सेकेन्डदेखि 4 मिनेटसम्ममा कुनै पनि सामान डिसइन्फेक्सन गर्न सकिने उनले बताए। हैन, अल्ट्राभायोलेट रेबाट चाहिँ चल्ने टेक्नोलोजी हो, जसले चाहिँ तपाईँको 30 सेकेन्डदेखि 4 मिनेटभित्रमा चाहिँ कुनै पनि सामानमा भएको जति पनि माइक्रोवेभ होइन, कोरोना भाइरस लगायत अरू ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ डिसइन्फेक्ट गर्छ। मेसिनको न्यू रोडमा रहेको कुमारी ब्याङ्कमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक भएको हो। कोरोना भाइरसले अहिले विश्व नै आक्रान्त बनिरहेका बेला पैसा लगायत हामीले दैनिक प्रयोग गर्ने सामानहरू डिसइन्फेक्सन गर्न सकिने भएपछि केही सहज हुने विश्वास लिएको छ। पश्चिमी नवलपरासीको सुस्ता गाउँपालिका 5 ठाडीघाट स्थित नारायणी नदीमा डुङ्गा पल्टिँदा एकजना बेपत्ता भएका छन्। इटा बोकेर सुस्तातर्फ जाँदै गरेको डुङ्गा पल्टिँदा भारत उत्तर प्रदेशको महाराजगञ्जका 28 वर्षीय सतरु मुसहर बेपत्ता भएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी राजु लामाका अनुसार डुङ्गामा रहेका बाँकी 6 जना भने पौडेर सकुशल बाहिर निस्किएका थिए। डुङ्गा सुस्ता स्थित जनता आवासको भवन निर्माणका लागि ठाडीघाटबाट इटा बोकेर जाने क्रममा दुर्घटनामा परेको थियो। कोरोना भाइरसले सबै क्षेत्र तहस नहस बनाइरहेका बेला केही निजी अस्पतालका लागि भने यो समय आम्दानी गर्ने अवसर बनेको छ। PCR परीक्षण गर्दा होस् या अन्य नाममा अस्पतालले बिरामीमाथि ब्रह्मलुट मचाइरहँदा नियामक निकाय भने मौन छ। कोरोना भाइरस परीक्षण गर्न प्रयोग गरिने PCR परीक्षणको मूल्य सरकारले घटाइरहेका बेला केही निजी अस्पतालले भने त्यसैका नाममा लुट मचाइरहेका छन्। PCR परीक्षणको सुरुमा 5500 रुपैयाँ तोकेको सरकारले अहिले 2000 रुपैयाँमा झारेको छ। तर केही निजी अस्पतालले अझै महँगो रकम असुल्दै आएका छन्। मङ्गलबार मात्रै काठमाडौँको धुम्बराही स्थित हाम्स अस्पतालले PCR परीक्षण गर्दा सरकारले तोकेको भन्दा दोब्बर रकम असुलेको गुनासो सेवाग्राहीको छ। गएको आफूले टेस्ट कोरोना टेस्ट गर्नको लागि अनि त्यहाँ फर्म मैले भरेँ अनि पैसा तिर्ने बेलामा 4400 रुपियाँ माग्यो। यो त अति नै भयो नि, ब्रह्मलुट भयो नि त। यो स्वास्थ्यको नाममा चाहिँ यो लुट्ने भयो नि। यस्तो त हुनु हुँदैन। हामी सर्वसाधारणलाई अब अलिक सस्तो भयो भनेर हामीले टेस्ट गराउन गएको सेल्फमा, त्यो पनि अनि त्यहाँ चाहिँ त्यसरी लुट दियो भने त यो नेपाल सरकारले गरेको निर्णयको कुनै त औचित्य नै रहेन नि। PCR किटकै विश्वसनीयतामाथि प्रश्न उठिरहेका बेला केही निजी अस्पतालले बढी शुल्क लिएर सेवाग्राही ठगिरहेका छन्। केही दिन अगाडि मात्रै 5 दिनको बीचमा 4 वटा अस्पतालमा गरिएको PCR परीक्षणको रिपोर्ट फरक आएको थियो, जसले PCR किटको विश्वसनीयतामाथि आशंका उब्जिएको छ। ललितपुरको नक्खुमा रहेको मेडिसिटी अस्पतालले त बिरामीलाई गलत रिपोर्ट दिएको पीडितको गुनासो छ। केही दिन अघि कलङ्कीमा रहेको नेपाल नेसनल अस्पताल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र धापसीमा रहेको ग्रान्डी अस्पतालले दिएको रिपोर्ट नेगेटिभ थियो भने ललितपुरको नक्खुमा रहेको नेपाल मेडिसिटी अस्पतालले पोजिटिभ रिपोर्ट दिएको थियो। राति 12:05 मलाई फोन आयो कि तपाईँको बिरामीको त कोरोना पोजिटिभ आएछ, अब हामी यहाँ राख्दैन, तपाईँ अन्तै सार्नुहोस्, व्यवस्था मिलाउनुहोस्, अनि हामी यहाँ इलाज पनि गर्दैन, हाम्रो नन कोभिड अस्पताल हो। अनि बिहान भोलिपल्ट जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो 10 बजेतिर अब बिल पेमेन्ट गरिदिनुहोस् अनि लिएर बिरामी अन्तै जानुहोस् जहाँ मन लाग्छ त्यहाँ, होइन। अनि त्यहाँ हामीसँग बिल 2,97,432 रुपियाँको थमाउनु भयो। मेडिसिटीले बिरामीलाई तत्काल भेन्टिलेटरमा राखेर एकै रातमा 2,97,000 असुलेको थियो। तर बिहान हुने बित्तिकै आफ्नो स्वार्थ पूरा भएपछि कोभिड अस्पताल नभएको भन्दै बिरामीलाई अन्तै लैजान दबाब दिँदै डिस्चार्ज गरेको थियो। यसरी काठमाडौँका ठुला अस्पतालले बिरामीलाई उपचारका नाममा चरम आर्थिक शोषण गरिरहेका छन्। तर नियामककारी निकाय स्वास्थ्य मन्त्रालय सबै खालका व्यतिथिको साँची बसेर निजी अस्पतालहरूलाई सर्वसाधारण लुट्ने अवसर दिइरहेको छ।
महोत्तरीका अधिकांश स्थानीय तहले कोरोना भाइरस संक्रमण नियन्त्रण र व्यवस्थापन खर्च अझै सार्वजनिक गरेका छैनन्। स्थानीय र सञ्चार माध्यमले चासो देखाएपछि केही स्थानीय तहले भने खर्च विवरण सार्वजनिक गर्न थालेका छन्। कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापन खर्च जलेश्वर नगरपालिकाले सार्वजनिक गरेको छ। खर्च सार्वजनिक नभएको खबर एभिन्यूज खबरमा प्रसारण भएपछि नगरपालिकाले 2,11,24,993 रुपैयाँ कोरोना खर्चको तथ्याङ्क सार्वजनिक गरेको हो। नगरले 1,23,00,000 रुपैयाँ राहत वितरण र 88,24,993 रुपैयाँ क्वारेन्टिन व्यवस्थापनमा खर्च गरेको हो। जलेश्वर नगरपालिकाले कोभिडको खर्च सम्बन्धमा क्वारेन्टाइनमा जम्मा हाम्रो कर र भ्याट समेत गरेर 87 लाख रुपियाँ खर्च भएको छ। चैत 11 गतेदेखि लकडाउन गरेपछि भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि महोत्तरीको 15 स्थानीय तहले सरदर 2 करोड रुपैयाँदेखि 4 करोड रुपैयाँसम्म खर्च गर्ने निर्णय गरेका थिए। एक चरणमा मास्क र साबुन लगायतका राहत सामग्री मात्रै स्थानीय तहले वितरण गरेका छन्। बाँकी खर्च स्थानीय तहले क्वारेन्टिन व्यवस्थापनमा मात्रै खर्च गरेका छन्। प्रत्येक वडालाई हामीले राहत स्वरूप राहत प्रदान गर्न प्रत्येक वडा 9 लाखको दरले 1 करोड 8 लाख रुपियाँ र प्रत्येक वडामा वडा अध्यक्षको संहितामा सम्पूर्ण पार्टीहरूले राहत पाउने परिवार छनौट गरिसकेपछि मात्र वितरण गरिएको छ। यसअघि एकडाँडा गाउँपालिकाले 2,19,20,542 रुपैयाँ तथा गौशाला नगरपालिकाले 97 लाख रुपैयाँ खर्च गरेको सार्वजनिक गरेका थिए। तर 12वटा स्थानीय तहले अझै खर्च विवरण सार्वजनिक गरेका छैनन्। खर्च विवरण सार्वजनिक गर्न पटक पटक माग गरिए पनि स्थानीय तहले विभिन्न बहाना देखाउँदै अहिलेसम्म खर्च विवरण सार्वजनिक गर्न मानेका छैनन्। प्रत्येक स्थानीय तहले यस अवधिमा 2 करोड भन्दा बढी रकम खर्च गरेको छ। स्थानीय गाउँपालिकाले 5 रुपैयाँ पर्ने मास्क 50 रुपैयाँसम्ममा खरिद गरेको स्थानीयवासीको आरोप छ। आर्थिक वर्ष सम्पन्न भए पनि स्थानीय सरकारले गरेको खर्चको विवरण सार्वजनिक नहुँदा जनप्रतिनिधिले जथाभावी खर्च गरेको भन्ने स्थानीयको आरोपलाई मलजल पुगेको छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। मुडे चरीकोट सडक खण्ड स्तर उन्नतिको काम तत्काल सुरु गर्न जिल्ला प्रशासन कार्यालय दोलखाले ठेकेदार कम्पनीलाई निर्देशन दिएको छ। 30 किलोमिटर सडक विस्तार लामो समयसम्म पूरा नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेको भन्दै प्रशासनले ठेकेदारलाई निर्देशन दिएको हो। दोलखामा मानिसहरू बिरामी पर्दा समेत समयमा अस्पताल पुर्याउन नसक्ने अवस्था आएपछि मुडे चरीकोट सडक खण्डको स्तरोन्नति समयमा गर्न प्रशासनले ठेकेदारलाई सचेत गराएको छ। सडक स्तरोन्नतिको जिम्मा लिएको सकिल हैदर तथा शङ्कर माली निर्माण सेवाले समयमा काम नगर्दा बिरामी समेत हेलिकप्टरमा अस्पताल पठाउनु पर्ने अवस्थामा आएको प्रमुख जिल्ला अधिकारी बताउँछन्। अहिले पनि एम्बुलेन्सहरू यताबाट पनि सारोगार हिसाबले गइरहेको अवस्था छ। तर हिजोको केसहरू चाहिँ अलिक क्रिटिकल केस भएको कारणले गर्दाखेरि बाटोबाट लाँदाखेरि हल्लिँदाखेरि त्यो नसा फुट्यो भने अप्ठ्यारो हुने भएको कारणले गर्दा हामीले बिहानगिरीसँग समन्वय गरेर हेलिकप्टर हामीले मगाइदिएर उपचारको लागि पठाइदिएको अवस्था हो। लामो समयदेखि मुडे चरीकोट सडक अस्तव्यस्त बनाउने निर्माण व्यवसायीले सडक निर्माणमा गम्भीरता नदेखाएको जिल्ला समन्वय समितिको भनाइ छ। तत्काल सडक कालोपत्रे गर्न नसक्ने भए दशैं अघि गाडी सहज रूपमा चल्ने गरी खाल्डाखुल्डी भरिदिन समितिले पनि ठेकेदारको ध्यानाकर्षण गराएको छ। मुडेदेखि चरीकोटसम्मको खण्डमा जुन अहिले निर्माण कार्य चाहिँ अस्तव्यस्त भएको छ, यसलाई चाहिँ यो दशैं अगाडि नै सुचारू गर्नका निम्ति यहाँ यो सडकमा देखिएका खाल्डाखुल्ली पुर्ने र त्यसलाई चाहिँ सहज बनाउने कामको निम्ति आज नै जिल्ला प्रशासन कार्यालयमा बसेर उहाँहरूसँग निर्माण व्यवसायी र त्यसको जिम्मेवार व्यक्तित्वहरूसँग कुराकानी भइसकेको छ। 30 किलोमिटर सडक खण्ड स्तरोन्नति र कालोपत्रे 2077 साल जेठ 22 गतेसम्ममा सक्ने गरी शङ्कर माली निर्माण सेवाले काम जिम्मा लिएको थियो। समयमा काम नसकेको ठेकेदार कम्पनी अहिले पनि विभिन्न बाहना बनाउँदै आएको छ। मौसमले साथ नदिएको अवस्थामा चैत 16 नभए फागुनको थर्ड विकबाट हामी कालोपत्री गर्ने काम सुरु गर्छौँ। त्यसको लागि मेटेरियल के जुटाउनु पर्छ, के इक्विपमेन्ट जुटाउनु पर्छ, त्यो मैले गर्ने कुरा भयो। सरलाई विश्वस्त गर्नको लागि मैले सरले डे टु डे फलो गर्नुहुन्छ, सरहरूबाट तपाईँहरूबाट एउटा मेकानिजम बनाउनुहोस्, यो खालको हुने खालको काम त भएन भन्ने हिसाबले तपाईँहरूले पनि त्यो हामीलाई पनि क्वेसन राख्न सक्नुहुन्छ।
सडक विस्तारमा भएको ढिलाइ विरुद्ध स्थानीय आन्दोलित भएपछि ठेकेदारले 2076 मङ्सिर 18 गते सडक स्तरोन्नति द्रुत गतिमा गर्ने प्रतिबद्धता गरे पनि त्यो पूरा भएको छैन। सहमति विपरीत सडक निर्माणको काम लथालिङ्ग रहेको छ। सँगसँगै सुरु भएको खाडीचौर मुडे 25 किलोमिटर सडक खण्डको सडक स्तरोन्नतिको काम भने 98% पूरा भइसकेको छ। दीप शङ्कर चौलागाई, दोलखा। अर्घखाँचीको सन्धि खर्कमा रहेको जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी राखिएको छ। 25 जना कैदीको क्षमताको कारागारमा दोब्बर बढी कैदी राखिएपछि उनीहरूको कष्टकर जीवन बिताउन बाध्य भएका छन्। जिल्ला कारागार अर्घाखाँचीमा हाल 3 जना महिला र 56 जना पुरुष गरी 59 जना कैदीबन्दी रहेका छन्। क्षमताभन्दा दोब्बर बढी कैदी राख्दा उनीहरूले न्यूनतम सुविधासम्म पनि पाएका छैनन्। 25 जना कैदीको क्षमता रहेको कारागारमा दोब्बर भन्दा बढी कैदीबन्दी राख्नु परेपछि समस्या भएको कारागारको भनाइ छ। पुरुष कैदीबन्दी 44 रहेका छन्, पुरुष बन्दी 13 जना रहेका छन्, महिला कैदी 3 जना गरी जम्मा 59 जना रहेका छन्। बजेट अभावले कारागारको स्तरोन्नति हुन नसक्दा कैदीहरू समस्यामा परेका हुन्। 2045 सालमा निर्माण गरिएको कारागार द्वन्द्वकालमा क्षतिग्रस्त भएपछि 2071 सालमा टालटुल गरेर कैदी राख्न सुरु गरिएको थियो। कारागार व्यवस्थापन विभागबाट गत वर्ष एउटा भवन बने पनि त्यहाँ कैदी राख्न सकिएको छैन। पर्खाल मर्मत गरेर नयाँ भवनमा कैदी सार्न सकिने भए पनि बजेट नहुँदा समस्या भएको हो। क्षमताभन्दा बढी कैदीहरू रहेका छन्। त्यहाँ चाहिँ कारागार व्यवस्थापन विभागबाट एउटा भवन बनेको छ, जसमा चाहिँ त्यहाँ रहेको कैदीहरू सार्न सकिन्छ र त्यो भवन चाहिँ अलिक ठुलो छ, सुविधाजनक पनि छ। तर कारागारको वरिपरि त्यो चाहिँ पर्खालहरू अलिकति जीर्ण भएको र सुरक्षाको दृष्टिकोणले अलिकति समस्या हुने भएकोले गर्दाखेरि त्यहाँ सार्न सकिएको छैन। सरकारले कारागारको मर्मतका लागि बजेट व्यवस्थापन नगर्दा समस्या भएको जिल्ला कारागारको भनाइ छ। कोरोना भाइरस संक्रमणको समयमा धेरै मानिस एकै ठाउँमा राख्दा जोखिम हुने भए पनि विकल्प नहुँदा कारागारमा कोचाकोच गरेर कैदीबन्दी बस्न बाध्य हुने गरेका छन्। कारागार बनेको धेरै वर्ष भइसकेको र द्वन्द्वकालमा क्षतिग्रस्त भएकाले यसको व्यवस्थापनमा समयमा पहल नगरे कुनै दिन ठूलो दुर्घटना हुने देखिन्छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिले सामान्य बदली रही प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा भइरहेको छ। प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भने भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा